हरेक कामहरू केही न केही आफ्नो नयाँ सृजनात्मक सोचबाट गर्छ, नक्कल गरेर होइन। केही न केही आफ्नो इनोभेटिभ केही आइडियाहरू प्रयोग गर्छ, त्यो नेता हो। मैले यो प्रसङ्ग के का लागि किन भनेको भने तपाईँले केही न केही तपाईँका काम गर्ने तरिकाहरूलाई चाहिँ बदल्नु आवश्यक छ, केही नयाँ सोच्नु आवश्यक छ र पुरानो भन्दा केही डिफरेन्स, केही फरक गर्नु आवश्यक छ। जहाँसम्म पुरानोलाई जित्ने, तपाईँले चाहिँ पुरानोलाई जित्न नसकेको मान्छेलाई उभ्याइरहनु भएको छ, तर मैले धेरै पुरानोलाई जित्दै जित्दै यहाँ आइसकेको छु। तर व्यक्तिगत कुरा होइन, अरू धेरै बाँकी छ। मभन्दा अझ राम्रो एकदम तरिकाले जितिआएका साथीहरू पनि छन्। कतिपय व्यक्तिलाई टार्गेट गरेर ढालेर आएकाहरू छन्, कतिपयले पद्धति बसालेर आएका छन्। फरक त्यहाँनिर तपाईँहरूले छुट्याउनु पर्दछ। अहिले त के गाह्रो छ, एउटा क्याम्पस चिफलाई पनि कटाकुटु पार दिएर चाहिँ फ्याक्ट हटाएर अर्को क्याम्पस चिफ आइदिन सक्छ। तर त्यो कलेजले यस्तो कुरा पाउनुपर्छ, एउटा क्याम्पस चिफले भन्दा बाहिर बसेर सब्जेक्ट कमिटीमा बसेर जहाँ बसेर भए पनि उसले भन्दा राम्रो गर्न सक्छ भन्ने सो गरेर आएको क्याम्पस चिफलाई म क्याम्पस चिफ, नयाँ योग्यता भएको क्याम्पस चिफ ठान्छु। कुनै कम्पनीको सिइओको पनि त्यही हो। लिडरसिप भनेको हर ठाउँमा त्यही हो। मेरो एक्सपिरियन्सले म संसदको सार्वजनिक लेखा समितिमा थिएँ। संसदको सार्वजनिक लेखा समितिमा हुँदाखेरि भेटान बुढा हजुरबाहरू हुनुहुन्थ्यो, भयङ्कर पढेका, जानेका, बुझेका। हामीलाई त आँखाले पनि हेर्दैन हेर्ने, एमपी नै नठान्ने। म 37 वर्षको उमेरमा चाहिँ एमपी भएर आएको थिएँ, ठान्दै उसले मलाई चिनेकै छैन। मैले मेहनत गरेँ, धेरै पढेँ, ती विषयहरूमा तथ्यहरू बटुलेँ, उहाँहरूले बोलेका कुराहरूसँग टक्राएँ, विषय टक्राएँ। मान्छे होइन, मान्छेलाई रेस्पेक्ट गरेँ, उहाँहरूलाई सधैँ रेस्पेक्ट गरेँ। तर उहाँहरूले राखेका विषयलाई एकदम यो मिलेन भनेर चाहिँ मैले टक्राउ लिएँ, विषयहरूमा तर्कहरू गरेँ, त्यसका लागि खोजेँ। पछाडि उहाँहरू त्यसमा नतमस्तक हुनुपर्ने भयो। अन्ततः यस्तो स्थिति पनि आयो कि रविन्द्र अधिकारी छैन भने आज निर्णय नगर्ने भन्ने ठाउँ सकियो। म यो किन भन्न खोजिरहेको छु भने पुरानोलाई आफ्ना योग्यताले च्यालेन्ज गर्नु पर्यो, मेहनतले, परिश्रमले। पुरानोभन्दा बेइमान हुने अनि पुरानोले चाहिँ रिप्लेस गर्न सकिएन, पुरानोभन्दा अल्छी हुने अनि रिप्लेस गर्न सकिएन, पुरानोभन्दा चाहिँ नयाँ आइडिया केही पनि नखोज्ने अनि रिप्लेस गर्न सकिएन। म यो मान्दिनँ। म चाहिँ भन्छु, म तपाईँहरूलाई पनि भन्छु, कहिले पनि पुरानोलाई चाहिँ रिप्लेस गर्दाखेरि त्योभन्दा 10 गुणा बढी, कम्तीमा डबल नत्र 10 गुणा बढी राम्रो गरेर मात्रै तपाईँ रिप्लेस गर्न सक्नुहुन्छ। तपाईँले सुनिरहनु भएको छ नि, एउटा रेखा कोरियो, धेरै शिष्यहरू थिए पढाएको। ल यो रेखालाई छोटो पारेर भन्दाखेरि धेरै शिष्यहरूले के गरे, मेटेर छोटो पारे। गुरु अवाक भए, कस्तो मान्छे होला, मैले यत्रो पढाएको छु, यो रेखा छोटो बनाऊ भनेको त मेट्छन् मात्रै। अनि एउटा अर्को अन्तिममा बसेको शिष्यले भन्यो, गुरु म त्यो रेखालाई छोटो बनाउँछु। अनि उनले अर्को लामो रेखा तानिदिएर गुरु यो छोटो भयो। अबको लिडरसिप मेटेर होइन, प्रतिस्पर्धामा जितेर अझ राम्रो भएर हुनुपर्दछ। अर्कोलाई मेटेर, अर्कोलाई गाली गरेर, अर्कोलाई उच्छित्त काटेर, अर्को अयोग्यताका वर्णन गरेर अब नेता हुन सकिँदैन। तर कुनै कम्पनीमा पनि हुन सक्नुहुन्न, कुनै इन्स्टिट्युसनमा पनि हुन सक्नुहुन्न। इनोभेटिभ कुराहरूबाट, योग्यताबाट तपाईँले राम्रो काम गर्दै जानुभयो भने अगाडि जानुहुन्छ। म कहिले मेरो समितिमा 11 जना स्टाफ छन्। म कहिले त्यहाँ सुब्बालाई धेरै विश्वास गर्छु, किनभने उसले मेहनत गरेर काम गर्छ। मेरो सचिवले भन्दा, मेरो उपसचिव, मेरोमा सचिव, सहसचिव, उपसचिव हुन्छ, त्यसले भन्दा मेरो सुब्बाले राम्रो काम गर्छ। म त्योप्रति भर पर्छु, किनभने उसले त्यो इन्भाइरोमेन्ट बनाएको छ। विश्वास, काम गर्ने मान्छेलाई काम गर्ने चाहिन्छ, चाकरी खोज्नेलाई चाकरी गर्न चाहिन्छ। जसले चाकरी गर्छ उसैलाई विश्वास गर्छ। कुन खोज्नुहुन्छ तपाईँले? जे खोज्नुहुन्छ त्यही पाउनुहुन्छ। यो समाजमा तपाईँ जे खोज्नुहुन्छ, लोभका कुण्डहरू खोज्नुहुन्छ भने पनि पाउनुहुन्छ, निस्वार्थ मान्छेहरू पनि पाउनुहुन्छ। र संसार सब खराब छन् भनेर नठान्नुहोस्, असल मान्छेहरू पनि छन्। म
मैले नेल्सन मण्डेलाको एउटा सन्दर्भ राख्न चाहन्छु। धेरै मान्छे सफलताको शिखरमा पुगेको त्यो शिखरको कुरा मात्रै पुग्छन्, तर नेल्सन मण्डेला आफैले भनेका छन्, मलाई शिखरमा पुगेको चाहिँ कुरा नहेर, बरु तिमी हेर्छौ भने म कतिपटक पछारिएँ, कतिपटक लडेँ, कतिपटक चोट लागेको छ मलाई, त्यो एकपटक हेर। त्यसो भयो भने मात्रै तिमी सफलताको चुचुरोमा पुग्न सक्छौ। हामी ब्रान्डेड एकैचोटि सिद्धिएको फिनिसिङ गुड्स खोज्छौँ। त्यो प्रक्रियामा लड्दै पढ्दै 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 हिँडेको कहिले पनि हेर्दैनौँ। मान्छेले सफलता प्राप्त गरेको भन्दा असफलता प्राप्त गरेका कुराहरूबाट धेरै सिक्न सक्छ। सफलता प्राप्त गर्ने सिलसिलामा धेरै पटक मान्छे असफल भएको हुन्छ। त्यो असफल भएको बेलामा पनि हरेस नखाने, दृढताका साथ उभिने नै नेता हो। अगाडि बढ्न खोजिरहने मान्छे नै नेता हो। चाहे अब्राहम लिङ्कनलाई भन्नुहोस्, कतिपटक चुनाव हारे मान्छेले, तर आज उसले भनेको एउटा मूल्यबोध म अहिले पनि सम्झन्छु। श्रीमान प्रधानाध्यापकज्यू, मेरो छोरालाई एउटा यस्तो भ्रम छ कि परीक्षामा जसरी भए पनि फर्स्ट डिभिजन ल्याए त भयो, तर उसलाई बताइदिनुहोस् प्रधानाध्यापकज्यू, चिट चोरेर फर्स्ट डिभिजन ल्याउनुभन्दा आफ्नो मेहनतमा फेल हुनु 1000 गुणा राम्रो कुरा हो। मेहनतको मूल्य सिकाउनु आज आवश्यक छ। करिस्मेटिक जस्तो फिल्मको अभिनय एउटा कुरा हो, वास्तविक जीवन फरक कुरा हो। फिल्मको अभिनयलाई नै लिडरसिप ठान्ने हो भने हामीले चाहिँ ठिक लिडरसिप गर्न सक्दैन। तपाईँहरूलाई म एउटा जोन एफ केनेडीको प्रसङ्ग सुनाउन चाहन्छु। हिलारी क्लिन्टनमा पनि आउँछ। अमेरिकामा त मान्छे पढे लेखेको भयो। जोन एफ केनेडी राष्ट्रपति मरे छिटै, त्यसपछि भनियो कि उसको भाइ चाहिँ लाई अब राष्ट्रपतिको उम्मेदवारको रूपमा चाहिँ अगाडि सारियो। एक दिन बाटोमा चाहिँ एक्सिडेन्ट भयो। सही घटना। एक्सिडेन्ट भइसके पछाडि उनको कार ठोकिएर अर्को मान्छेहरू चाहिँ एकदम भयङ्कर घाइते भयो। उनले चाहिँ छिटो छिटो पुलिसलाई फोन गरे, यहाँ एक्सिडेन्ट भयो र पुलिस लिन आएर हस्पिटल पुर्याउँदाखेरि मान्छे मरिसकेका थिए। अनि क्वेसन उठ्यो, किन त्यो केनेडीले पहिला हस्पिटल लगेर पहिला पुलिसलाई खबर गरे? उसले जोखिम लिन चाहेन। त्यसले मारेको भन्छन् भनेर जोखिम लिन चाहेन। हस्पिटल भन्दा पहिला पुलिसलाई खबर गरे। यदि हस्पिटल टाइममा लगेको भए बाँच्न सक्थे। जो यति पनि जोखिम लिन सक्दैन त्यो हाम्रो नेता कसरी हुन्छ भनेर ऊ त्यसपछि राष्ट्रपतिको निर्वाचनमै बाइकट भयो। जो सानो जोखिम लिन पनि सक्दैन। उसलाई चिन्ता छ कि मलाई मुद्दा लाउला कि के लाउला, पुलिसलाई पहिला खबर। तपाईँ बाटोमा चाहिँ एक्सिडेन्ट पर्यो, समातेर यता ल्याउँदाखेरि बच्न सक्छ। आइज गर भन्दै अन्त जानुहुन्छ कि तपाईँ सक्नुहुन्छ भने तान्नुहुन्छ। जोखिम लिन पटक्कै नरुचाउने मान्छे नेता हुन सक्दैन। तर जोखिम लिने भन्ने नाममा धराबाट धरा छैन, हामफाल भन्दा हामफाल लिने, एकदम आगोको मुस्लो चाहिँ सहित घर डढिरहेछ, बच्चा त्यहाँ छ, जहाँ चाहिँ भए पनि गाडी लिएर आइज भने जाने। एउटा डाकुहरू आएको छ पुरा झुन्ड, त्यही लड्न थाल्ने। त्यो दुस्साहसी जोखिम पनि फेरि कुनै नेता लिँदैन। सृजनात्मक तरिकाले जे कुरा तपाईँले पर्फेक्ट बनाउन सक्नुहुन्छ त्यो जोखिम एउटा नेताले लिनै पर्दछ। चाहे बिजनेसमा होस्, चाहे पोलिटिक्समा होस्, चाहे सोसल वर्कमा होस्। सामाजिक सेवामा मैले यसो गरेँ भने पनि आलोचना गर्छन् कि गाली नै गर्छन् कि भनेर डराइ हिँड्ने मान्छेले पनि केही पनि गर्न सक्दैन। एउटा कुरा ओसोको मलाई सधैँ मनपर्छ, बच्चा चाहिँ जन्मने बित्तिकै किन रोएको होला, मलाई कहिले पनि त्यसको एन्सरै थाहा थिएन। मैले मेरो चित्तबुद्ध एन्सर थिएनै थिएन। मैले ओसोको कुरा सुनिसके पछाडि मलाई चित्तबुद्ध एन्सर मैले पाएँ। हेर भाइ, नयाँ ठाउँमा जाँदाखेरि जो पनि आत्तिन्छ, चिच्याउँछ, कराउँछ। बच्चा पनि बाहिर निस्कँदाखेरि नयाँ इन्भाइरोमेन्टमा चिच्याउँछ। नयाँ काम गर्न कोही पनि चाहँदैनन्। नयाँ होस् सबै चाहन्छन्, नयाँ काम गर्न कोही पनि चाहँदैनन्।
साह्रै कम मान्छे चाहिन्छ। त्यस कारणले म यही भन्न चाहन्छु कि तपाईँहरूसँग मैले कुरा गरिरहँदाखेरि म के विश्वास गर्छु भने साना साना कामहरूबाट पनि ठुला परिणामहरू निकाल्न सकिन्छ। यो काम पनि सानो हो, त्यो काम पनि सानो हो, त्यो काम पनि सानो हो, त उद्देश्य उडी छुनु चन्द्र एक भने चन्द्र छोइँदैन। उडु छुनु चन्द्र एक त सिम्बोल हो। जब तपाईँ सँगै बसेको बेलामा राम्रो बिहेभ गर्न सक्नुहुन्न, त्यहाँ चिया खाने बेलामा चाहिँ चियाको गिलास त्यसै फाल्नुहुन्छ, पब्लिक भेहिकलमा कहीँ चढ्दाखेरि तपाईँको बिहेभ रफ छ, तपाईँ घर गएर असरलाई सबै केही कुरा सिस्टमेटिक नगरिकन गडेर गुडुङ पार्नुहुन्छ, अनि तपाईँले देश बनाउनुहुन्छ अथवा कुनै ठाउँको लिडरसिप लिनुहुन्छ भनेर म कसरी विश्वास गर्छु, हामी कसरी विश्वास गरौँ? साना साना कामबाट तपाईँले देखाउन सक्नुपर्दछ, साना साना कुराहरूबाट देखाउन सक्नुपर्दछ। जुन कुराका लागि तपाईँलाई पद चाहिँदैन, धेरै मान्छेहरू मलाई त त्यो पद भए हुन्थ्यो, म त्यो पाए हुन्थ्यो, होइन। तपाईँले साना साना टिमवर्कमा तपाईँले त्यो देखाउन सक्नुहोस् न, त्यसपछि थाहा हुन्छ। मलाई टिमवर्कको कहिले थाहा छ भने कलाकार र हामी एमपीहरू चाहिँ फुटबल खेल्ने भन्ने हो, तपाईँले पनि सुन्नुभयो होला। हाम्रो नेताहरू त गोल मै गर्न पाए हुन्थ्यो मात्रै भन्ने खोजिरहेको छ, पासै कहीँ त आउँदैन नि। जब गोल तपाईँले मात्रै गरेर खोज्नुहुन्छ भने गोल गर्ने मान्छे मात्रै ठुलो नठान्नुहोस्, पास दिने मान्छे उत्तिकै ठुलो। साँच्चै हामी हार्यौँ, 5 गोल 6 गोल खायौँ, 2 पटक खायौँ सर, एउटा रङ्गशालामा एउटा चाहिँ सशस्त्रको उसमा। अनि त्यहाँ के देखेँ मैले भने हरेक चाहिँ साथीहरू चाहिँ खुब मैले हानेको गोल भन्ने गोलका लागि पर्खिरहेको छ, अनि पास कसले दिन्छ त्यस्तोलाई? जब हामी सबै साथमा छौँ भन्यो भने पो त्यो जाने कुरा हो। त्यस कारणले म फेरि आजकल बढ्ता एउटा सुपर कुरा गर्ने चलन छ। सरी मेरो समय बढी भइसकेछ, म एक लाइन मात्रै भन्न चाहन्छु। अलिक बढी करिस्मेटिक कुरा गरेर, टक्क कुरा गरेर, राम्रो स्टाइल देखाएर है भनेर लिडरसिप, म यस्तो लिडरलाई मान्दिनँ जो आफ्नो जीवनमा भद्दा छ, 40-50 जनाको ग्याङ बोकेर हिँड्छ, अनि पछि भन्छ आदर्श नेतृत्व यस्तो हुनुपर्दछ भनेर कुनै ठाउँमा गएर बोल्यो भने म त्यसलाई मान्दिनँ। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न त तपाईँहरूको कुरा हो। एउटा इन्स्टिट्युसनमा करप्टेड छ, राम्रो योग्यता भएको मान्छेको मूल्याङ्कन गर्नै सक्दैन, त्यो सिओ होस् कि अर्को के होस्, अनि उसले भन्छ योग्यतालाई हामीले प्रमोट गर्नुपर्छ। उहाँले ढाँट्नु भएन, म जे गर्छु तिमीहरूले नगर। उहाँले रक्सी पनि खानुहुन्थ्यो, सिगरेट पनि खानुहुन्थ्यो, अरू एकदम ट्यालेन्ट हुनुहुन्थ्यो। उहाँले भन्नुभयो म जे गर्छु यो नगर, म जे भन्छु त्यो गर। कहिल्यै नढाट्ने सरलाई म सलाम दिन चाहन्छु। जुन कुरा आफूले आदर्श अपनाउन सक्दैन, मेरो यो मैले गरेको ठिक होइन भन्न सक्नु पर्दछ भन्ने र गरेर देखाउने लिडर फरक हुन्छ। अबको नेतृत्व जे भन्छ बरु थोरै भन्नुहोस्, त्यही गरेर देखाउने नेता हो जसले नयाँ सृजना गर्न सक्छ, नयाँ धेरै मान्छेलाई परिचालन गर्न सक्छ, सबैलाई टिम स्पिरिट कायम गर्न सक्छ र नयाँ लक्ष्य निर्धारण गरेर सबैलाई त्यो बाटोमा हिँडाउन सक्छ। त्यही नेता हो। आज त्यस्तैले मात्रै पुरानोलाई रिप्लेस गर्न सक्छ। धन्यवाद।